Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. वेस्टी वियापतमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो कम्प्लिमेन्ट छ इन्द्र श्रेष्ठ जीको सो ग्रेट वर्ड्स विश यू वेल्थ नेपाल। थ्यांक यू सो मच सर भन्नुभएको छ। वेलकम। 7 हैबिट अफ हाइली इफेक्टिभ पीपल स्टेफन कोबी को त्यो भिडियो लिएर उहाँले कम्प्लिमेन्ट दिनुभएको छ। धन्यवाद। त्यस्तै रवि सुब्बाजुको अर्को क्वेशन छ। हेलो सर, आई एम रवि, मेरो आईडी एक्टिभेट भएको छ, नम्बरको प्रब्लम भएकोले कारणले गर्दा मेलमा मेसेज पठाएको थिएँ, रिप्लाई पनि आएको, तर पीआईएफ फर्म भर्दा मेरो करेक्सन भएको नम्बर हाल्दा इनभ्यालिड आईडी नम्बर भनेर आउँछ, के गर्ने होला भन्नुभएको छ। यस्तो छ, तपाईले किनकि रजिस्ट्रेसनको क्रममा कुनै न कुनै तपाईले नम्बर हाल्नु भएको होला हैन, हो त्यही नम्बरलाई भ्यालिड मानेको हुन्छ। अब तपाईले पछि त्यसमा करेक्सन गर्नु भएको छ भनेर तपाईलाई त्यो नम्बर अहिले एक्सेप्ट गरेको छैन, सायद त्यो नम्बर अहिले स्वीकार भएको छैन। त्यसको लागि तपाईले नम्बर चेन्ज गर्नको लागि स्पेशल अफिसमै फोन गर्नुपर्ने हुन्छ, अथवा तपाई अफिसमै गएर तपाईले आफ्नो मोबाइल नम्बरलाई चेन्ज गर्न सक्नुहुनेछ। किनकि कम्पनीले त तपाईले जुन त्यतिबेला हाल्नु भएको थियो त्यसलाई नै भ्यालिड मानेको हुन्छ। अहिले तपाईले फर्ममा अर्को लेखेर दिनु भएको छ भने त्यसलाई चाहिँ भ्यालिड मान्दैन, अहिले त्यो सबमिट भएको छैन हैन। सो पहिले त नम्बर चेन्ज गर्नु, फोन गरेर अथवा डाइरेक्ट प्रत्यक्ष एक एप्लिकेसन अफिसमा एप्लिकेसन पठाएर अथवा एप्लिकेसन लेखेर इमेलमा तपाईले मेल पनि गर्न सक्नुहुन्छ। info@healthylivingNepal.com मा एप्लिकेसन एउटा बकायदा एप्लिकेसन लेख्नु, त्यसमा आफ्नो के रे हस्ताक्षर गर्नु, साथमा तपाईको जुन आईडी तपाईले सबमिट गर्नुभएको थियो त्यो आईडी को कपी पनि अट्याच गर्नु। त्यसपछि त्यो नम्बर तपाईको नम्बर चेन्ज हुन सक्छ एप्लिकेसनको साथमा पठाउनु भयो भने, अथवा तपाईले कल गर्न सक्नुहुन्छ, कल गरेर थाहा गर्न सक्नुहुन्छ के गर्दा हुन्छ। सो यो गर्नुभयो भने बल्ल हुन्छ। अहिले तपाईको नम्बर एक्सेप्ट गरेको छैन, अथवा तपाईले जुन पीआईएफ मा भरेर पठाउनु भएको छ त्यो नम्बर अहिले कम्पनीमा रजिस्टर छैन। रजिस्टर तपाईको पहिला जे गर्नुभएको थियो त्यही नै भएको छ। वी आर द च्याम्पियन्स ले यो क्वेशनको मैले उत्तर दिइसकेको छु। अर्को क्वेशन्स म लिँदै छु। किरण पटेलज्यूको क्वेशन छ, सर यसमा नेपाली प्रोडक्ट्स हुन्छ र भन्नुभएको छ। अवश्य, किनकि नेपालको हाम्रो जुन संविधान छ, संविधानले के भनेको छ भने 50-50 कमसेकम 50-50 हुनुपर्छ, अथवा यसको मतलब के हो भने 50% तपाईको सेल्फ प्रोडक्सन हुनु पर्यो नेपालमै हैन, अनि 50% तपाईको बाह्य प्रोडक्ट्स छ, मतलब बाहिर इम्पोर्टेड प्रोडक्ट्स भए पनि ट्रेड प्रोडक्ट्स भए पनि तपाईको काम चल्छ हैन। त यो रुल्सको तहत अहिले लगभग 60% भन्दै हाम्रो 60% प्रोडक्ट्स हेल्दी लिभिङको आफ्नै फ्याक्ट्रीमा, धुनीबेसीमा हाम्रो फ्याक्ट्री छ, तपाईको भक्तपुरमा फ्याक्ट्री छ, यो दुईटा ठाउँबाट तपाईको हाम्रो प्रोडक्सन भइरहेको छ। त डेफिनेटली नेपालकै प्रोडक्ट्स छ। अब यदि कयौं अन्य प्रोडक्ट्समा यदि र मेटेरियल्स नेपालमै उपलब्ध भयो हैन, तपाईहरुले उपलब्ध गराउन सक्नु भयो भने त बिस्तारै कयौं प्रोडक्ट्सहरुको प्रोडक्सन पनि बढिरहेको हुन्छ। सो त्यस्तै गोपाल थापाले नमस्कार सर भन्नुभएको छ। नमस्कार हजुरलाई पनि। रेशम श्रेष्ठ ज्यूको क्वेशन छ, यतै नेपाली कम्पनी चलाउन सकिन्छ भने यो इन्डिया कम्पनी हो, अनि यो सामान पनि सबै इन्डियन नै हो, हामीले सामान किनेको सामानको पैसा इन्डिया नै जान्छ, जे पनि इन्डियाको भरमा हो नि, हामी नेपाली। अब रेशम श्रेष्ठज्यू, अब तपाईहरुले दिमाग त लगाउनुहुन्छ हैन, इन्डियन प्रोडक्ट हो, नेपालकै कम्पनी पनि नेपालमै कम्पनीले पनि चलाउन सक्छ भनेर, तर डाइरेक्ट सेलिङ यो इन्डस्ट्री चलाउनको लागि सानातिना त्यतिकै सामानतिर बुद्धिले काम चल्दैन। अनि अर्को कुरो, एक मजबुत यसको ब्याकग्राउन्ड पनि चाहिन्छ। तपाईहरुको अगाडि प्रत्यक्ष छ, तपाईले सायद कसैले यदि हेल्दी लिभिङको जोइनिङको लागि आएर भनेको थियो भने तपाईले भन्नु होला नेपालमा यो भन्दा पहिला फलाना कम्पनीले धोका दियो, फलाना कम्पनी भाग्यो, ढिम्काना कम्पनी भाग्यो, यो
किनकि लगभग मलाई पनि थाहा छ लगभग 2022 साल पहिलेदेखि नेपालमा डाइरेक्ट सेलिङ प्रवेश गरेको छ। नेपालभित्र नै हर्बो लगायत यस्ता कयौं कम्पनी युनिटी सबै तपाईको नेपालकै कम्पनी थिए। तर के भयो अन्जाम थाहा छ तपाईहरुलाई हैन? यी सम्पूर्ण कम्पनीहरुको कारणले, यिनीहरुको पोलिसीको कारणले, यिनीहरुको लुट्ने प्रवृत्तिको कारणले, किनकि त्यो सजिलै छैन नि। यदि लुटेन भने उनीहरुको अफिस चलाउन पनि सक्दैन हैन? जसरी अहिले हाम्रो हेल्दी लिभिङ नेपालले एक आम मार्केटको जस्तै क्वालिटी प्रोडक्ट्स मार्केटको जस्तै रेटमा जुन उपलब्ध गराएको छ, यो उपलब्ध गराउनको लागि ताकत चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, अनुभव चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, त्यो जज्बात चाहिन्छ, त्यो एक ब्याकग्राउन्ड, त्यो बेस पनि मजबुत हुनुपर्छ, इकोनोमिक बेस पनि मजबुत हुनुपर्छ। त्यतिकै सहिलो छैनन्। यो भन्दा पहिला के कयौं नेपाली कम्पनी आएका होइनन् र गरेका होइनन् र? तपाईले हजारौं कयौं कम्पनीहरु तपाईले हेर्न सक्नुहुन्छ अलिकति नेटमा गएर गर्नुभयो भने हैन? सो त तपाईहरु फेरि पनि तपाईको अकल ठिकानामै आउँदैन। मतलब हाम्रो यहाँ खुलेका कम्पनीहरुले 22 सालदेखि केही गर्न नसकेर उल्टै यो डाइरेक्ट सेलिङको इन्डस्ट्रीलाई पुरै बदनाम गरेको कारणले त 2011 मा सम्पूर्ण कम्पनीलाई आँखा बन्द गरेर सरकारले बन्द गरिदिएको थियो। फेरि पछि सरकार लगातार फलो गरिरह्यो, सरकारसँग चर्चा भइरह्यो। त्यसपछि बल्ल फेरि 74 सालमा सांसदबाट पार्लियामेन्टमा एक के अरे यो यसको बिल पास भएपछि बल्ल आज डाइरेक्ट सेलिङको रूपमा यसरी अनुमति पाइएको छ। त्यो पनि 6-7 कम्पनीहरु अनुमति छ। त्यसमा नेपालमा यस्तो कुनै व्यक्ति तपाई आउनुस्, तपाई राम्रो कम्पनी लिएर आउनु, 50 लाख रुपैयाँ त त्यसको अहिले तपाईको सरकारको नियमको हिसाबले तपाईले जम्मा गर्नुपर्ने हुन्छ सेक्युरिटीको रूपमा। अब यहाँ त्यही देखेर नै मान्छेहरु पछाडी हट्छन्, किनकि त्यति टोटल 50 लाखले यहाँ कम्पनी खोल्ने कयौं मान्छेहरु थियो। त्यो कारणले सबैलाई डुबाएर हिँडे हैन? सो एक त यो सोचलाई अलिकति बदल्ने कोसिस गर्नु। जिन्दगी पुरा ग्लोबल जुन मार्केटिङ छ, आज इकोनोमिक जुन मार्केटिङ छ, पुरा ग्लोबलाइजेसनको दुनिया छ हैन? दुनियाको दुश्मन देशहरु, चीनको लागि अमेरिका दुश्मन, अमेरिकाको लागि चीन दुश्मन। तर तपाईलाई थाहा छ अमेरिकामा 70% लगभग प्रोडक्ट्सहरु, चाहे त्यो कपडा हो, चाहे कम्प्युटर हो, चाहे केही पनि A to Z तपाईलाई अमेरिकाबाट कोही पनि आएको भए यदि केही गिफ्ट ल्याइदिएको भए त्यसको कपडामा हेर्नु जेमा पनि मेड इन चाइना। जब दुनियाको यस्ता दुश्मन देशले के अरे दुश्मन देशको प्रोडक्ट्सलाई, त्यो पनि म्याक्सिमम 50% भन्दा ज्यादा 70% भन्दा लगभग 60-70% प्रोडक्ट्सलाई प्रयोग गरिरहेको छौं भने हामी चाहिँ कुन चाहिँ खेतको मुला हो? बार यस्तो सानो सोच लिएर किन हिँड्छौ? अझै हाम्रो लागि भन्ने हो भने त भारत त बिल्कुल नजिकै छ, न त्यसमा ढुवानी धेरै खर्च लाग्छ। अब चीन र अमेरिका पुग्नलाई त कति समय लाग्छ, त्यसको बावजुद पनि अमेरिकाले सबै प्रोडक्ट्स किन चीनबाट बनाउन लाउँछ, चीनबाट किन मगाइरहेछ? अलिकति त अक्ल लगाउनु। या त तपाई आफूलाई भन्नुस् कि तपाई के अरे अमेरिका भन्दा होशियार हैन? अमेरिकाको ऊ भन्दा होशियार हुनुहुन्छ, अथवा अमेरिका भन्दा तपाई धनी हुनुहुन्छ, अथवा अमेरिका भन्दा समर्थ, या त त्यसलाई आफूलाई घोषित गर्नु होइन भने यस्तो देशले समेत यस्तो गरिरहेछ, ग्लोबलाइजेसनलाई फलो गरिरहेछ भने तपाई हामी यस्तो सानो संकुचित दिमाग राखेर बस्नु भनेको त्यो राम्रो होइन। बाकी अर्को कुरो तपाईको जानकारीले मैले त यसको केवल तपाईलाई जवाब दिने कोसिस गरेँ। यस्तो नकारात्मक सोच लिएर अबको डेटमा काम चल्नेवाला छैन, किनकि हाम्रो जस्तो देशमा प्रोडक्सन गरियो भने पनि एक्सपेन्सिभ हुन्छ एकदमै। किनकि एक प्रोडक्सन गर्नको लागि, एक उत्पादन गर्नको लागि फ्याक्ट्री लगाउनु पर्यो, त्यसमा इम्प्लोइड नियुक्त गर्नु पर्यो, र मेटेरियल्सको व्यवस्था गर्नु पर्यो हैन? कयौं र मेटेरियल्सहरु त तपाईले चाहेर पनि आफ्नो देशबाट उ गर्न सक्नुहुन्न, फेरि र मेटेरियल्स बाहिरबाट मगाउनु पर्ने हुन्छ। त झन्झट त त्यति नै छ हैन? चाहेर पनि यस्तो गर्न सकिदैन। बुझ्नुभयो नि? तपाईको खर्च ज्यादा, तपाईको कयौं फ्याक्ट्रीहरु किन बन्द भएका? त्यही त हो नि, किनकि हाम्रो पपुलेसन कम छ, फिजारीको पपुलेसन छ, अनि एक उत्पादन गर्नलाई जति खर्च लाग्छ त्यति त्योभन्दा धेरै खर्च हुन्छ। त्यो कारणले फेरि त यदि लसमा काम गरेर के फाइदा? अब तपाईको यहाँ मार्केटिङ हुँदैछ, हामीले सामान मगाउँछौँ हैन? सामान मगाएका हुन्छौँ अनि त्यसपछि त्यसमा कमसेकम लस भएन, किनकि जुन पार्टीले पनि सामान मगाछ उसले आफ्नो हिसाबले मगाइरहेको हुन्छ, अनि त्यसपछि उसले बेचेको हुन्छ, प्रफिट कमाएको हुन्छ हैन? तपाईको प्रफिट कमाएर इन्डियालाई जान्छ भन्नुभएको छ। हेर्नुस्, जसले केही न केही उत्पादन गरेको छ, फ्याक्ट्री लगाएको छ, उसले केही न केही त प्रफिट लिन्छ। तर तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ भने हेल्दी लिभिङमा जति पनि इन्कम हुन्छ त्यसको 60% हाम्रै डिस्ट्रिब्युटरलाई रिटर्न गरेको हुन्छ हैन?
भन्नुभयो भने 60% रिटर्न गिनी चुनी पैसा मात्र उनीहरूले लिएको हुन्छ। त त्यसको प्रफिटको 60% पैसा आफैलाई हाम्रो देशका जनताहरूलाई दिएको हुन्छ। सो यो अर्थमा यो जुन तपाईँको छ विदेश जान्छ पैसा, यो नै बेबुनियाद छ हैन। अब यदि तपाईँले यति चिन्तन गर्नुहुन्छ भने कमसेकम डाइरेक्ट सेलिङमा त मैले भनिसकेँ 60% पैसा हामीलाई नै रिटर्न दिन्छ कम्पनीले हैन। तर कमसेकम तपाईँ यो मार्केटमा आम टुथपेस्ट त्यहीँबाट, साबुन त्यहीँबाट, आम मार्केटबाट यो जति पनि प्रोडक्ट्स तपाईँले किन्नुहुन्छ, खानीदेखि लिएर तपाईँको आलुदेखि लिएर पिँडालुदेखि लिएर के सबै A to Z यो सबै चिज उहीँबाट मगाउनुहुन्छ, इन्डियाबाटै मगाउनुहुन्छ। त त्यसमा त तपाईँले कमसेकम कन्ट्रोल गर्नु। त त्यतितिर तपाईँको ध्यान छैन। यहाँनिर तपाईँको ध्यान छ जहाँ देशको शान इज्जत प्रतिष्ठा यो सबै एक एक जनताहरूले रोजगार पाएका छन् हैन। आजको डेटमा मैले 2 दिन पहिला मात्र हेरेको थिएँ, तपाईँको समाज कल्याण मन्त्रालयको मार्फतबाट हेल्दी लिभिङलाई सबैभन्दा कम समयमा सबैभन्दा धेरै इम्प्लोइ खडा गर्ने यानी रोजगार दिने कम्पनीको रूपमा सम्मान गरेको छ। जम्मा 1 साल 1.5 सालको इतिहासमा हेर्नुस् त कति ठुलो सेवा भइरहेको छ देशको जनताको लागि। आज एक आम व्यक्तिले लाखौं रुपैयाँको इन्कम खडा गरिरहेका छन्। तर तपाईँ हामी चाहिँ संकुचित उसमा बसेर केही न हामीबाट हुनेवाला छ हैन, न केही गर्नेवाला छौँ हामीले। अनि यसरी त हुँदैन नि। सो यो कुरा अलिकति तपाईँ ध्यान राख्नु होला। बाँकी तपाईँहरूको जानकारीको लागि यो सम्पूर्ण प्रोडक्ट्स हाम्रो इन्डियाबाट मात्र आउँदैन, 50-50, किनकि अहिले सरकारको रुल छ डाइरेक्ट सेलिङ कुनै पनि कम्पनीले यदि डाइरेक्ट सेलिङमा यदि यो डाइरेक्ट सेलिङलाई चलाउनु छ भने 50% सेल्फ म्यानुफ्याक्चर हुनुपर्छ, नेपालभित्रै म्यानुफ्याक्चर हुनुपर्छ, अनि 50% अरू तपाईँले आउटर तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। यो सरकारको रुल छ। त यो रुललाई फलो गरेर 50% भन्दा धेरै प्रोडक्सन अहिले हाम्रो धुनीबेसीमा अनि त्यसपछि भक्तपुरमा 2 ठाउँमा हाम्रो फ्याक्ट्री छ। अझै अरू ठाउँमा पनि फ्याक्ट्री खोल्ने प्रोसेसमा छ। सो हेल्दी लिभिङको लागि त तपाईँले यो प्रश्नै गर्न बिल्कुल बेहुदा बेकार छ हैन। अलिकति बुझ्ने कोसिस गर्नु हैन। नेपालकै कम्पनी हो हेल्दी लिभिङ, नेपाल मदर अर्गनाइजेसन हुनसक्छ, हामीले आइडिया वेस्टेजबाट लिएका हुन सक्छौँ, तर नेपालकै कम्पनी हो, नेपालमै प्रोडक्सन हुन्छ म्याक्सिमम। जुन चिजको यहाँ र मटेरियल्स पाउनै सम्भव छैन अथवा एक्सपेन्सिभ हुनसक्छ त्यो उत्पादन गर्नको लागि हो, त्यसको प्रोडक्सन मात्र हामीले वहाँबाट लिन्छौँ, वेस्टेजबाट हामीले लिएका हुन्छौँ। होइन भने जो यहाँ सम्भावना छ त्यो प्रोडक्ट्स हाम्रो यहीँ भएको हुन्छ। यसमा तपाईँ निश्चिन्त हुनु। बाँकी यसमा सबै दिमाग लगाउनुभन्दा, किनकि कम्पनी आफ्नो हिसाबले यति अगाडि बढिसकेको छ भने तपाईँ सोच्नमा भन्दा काम गर्नमा ध्यान दिनुभयो भने राम्रो हुन्छ। थ्याङ्क यू भेरी मच साथीहरू। यो भिडियो पनि काफी लामो भइसकेको छ। जाँदै तपाईँसँग पुनः रिक्वेस्ट, वेस्टी बिएपतमा यदि तपाईँ अहिले पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। त्यतिर रेड बटन छ, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला। हेर्नुहोस् अहिले लाइट गएको छ, त्यो कारणले हेर्नुहोस् त म यति पसिना बगाएर पनि तपाईँहरूको प्रश्नको उत्तर दिँदैछु। सो कमसेकम सब्सक्राइब गर्नलाई, लाइक गर्नलाई चाहिँ कन्जुसी नगर्नु होला, नत्र भने पाप लाग्ला है। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।